नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। एनबिटिभी मार्फत जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई म युडेन लामाको हार्दिक नमस्कार। आज म तपाईहरू सम्पूर्णलाई आर्याष्ट साहस्रिका प्रज्ञापारमिता वाचन गरेर सुनाउँदैछु। 8000 श्लोकहरू समाविष्ट गरिएको यस अष्ट साहस्रिका प्रज्ञापारमिता बृहत प्राणी हितको निमित्त गुरु टीका शेर्पाज्यूको अध्यक्षतामा बुद्ध वचन अनुवाद समिति नेपाल अर्थात् बीटीसी नेपालले नेपालीमा अनुवाद गरेको हो र यस अडियो बुक एनबिटिभीद्वारा निर्माण गरिएको हो। आजको श्रृङ्खलाको मुख्य शब्दार्थ कामावचर, काम लोकको बासिन्दा, आत्मसंज्ञा, आत्माको नाम, रूपावचर, रूपमा चर्या गर्ने, परिनिवृत्त, दुःखबाट पूर्ण रूपले पार भएको, पर्याप्त गर्नु, कण्ठस्थ गर्नु, सम्प्रस्थित, प्रवेश हुनु, रक्षावरण गुप्ती, रक्षा पालन र लुकाउने काम। आर्याष्ट साहस्रिका प्रज्ञापारमिताको तेस्रो कलाप। त्यसपछि भगवानले त्यस परिषदमा जति पनि देवपुत्रहरू भेला भई उपस्थित भएका भिक्षु भिक्षुणीहरू, उपासक उपासिकाहरूको परिषद जति पनि भेला भएका तथा ती देवपुत्रहरू भेला भई उपस्थित भएको ज्ञात गरी सबै 4 परिषद भेला भई उपस्थित भएको पनि जानेर कामावचर, रूपावचरका देवपुत्रहरू, महाब्रह्मकायिक देवपुत्रहरू, आभास्वर, परित्तशुभ तथा अकनिष्ठ भुवनका देवपुत्रहरूलाई साक्षी राख्दै देवेन्द्र शक्र आदि कामावचर देवपुत्रहरू, महाब्रह्मा आदि ब्रह्मकायिक देवपुत्रहरू तथा आभास्वरका देवपुत्रहरूलाई आज्ञा गर्नुभयो। हे देवपुत्रहरू, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त वा प्रवर्तन गरेमा त्यसलाई मार वा मारकायिक देवहरूले अवतार प्रेक्ष गर्न तथा अवतार गवेषण गर्नेहरूले अवतार गर्न सक्ने छैनन्। कुलपुत्र वा कुलपुत्री त्यसलाई मनुष्य वा अमनुष्यहरूले अवतार प्रेक्ष गर्न तथा अवतार गवेषण गर्नेहरूले अवतार गर्न सक्ने छैनन्। कुलपुत्र वा कुलपुत्री त्यो विषम परिहान नगरी मृत्युवरण गर्ने छैनन्। हे देवपुत्रहरू, त्यसै गरी जो कोही देवपुत्रहरू अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित हुन्छन्, उनीहरू तथा जो कोही देवपुत्रहरूले यो प्रज्ञापारमितालाई ग्रहण नगरेका, धारण नगरेका, वाचन नगरेका, पर्याप्त नगरेका तथा प्रवर्तित नगरेका ती देवपुत्रहरू ती कुलपुत्र वा कुलपुत्रीको सामु आउने इच्छा गर्ने हुँदा प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्नेहरूलाई कुलपुत्र वा कुलपुत्रीहरूले सुन्नेछन्, सुनेर पनि ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन् तथा प्रवर्तन गर्नेछन्। हे देवपुत्रहरू, अरू पनि यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गरेका ती कुलपुत्र वा कुलपुत्रीहरू अरण्यमा जानु भए पनि, वृक्ष सामु जानु भए पनि, रित्तो घरमा जानु भए पनि, खुल्ला आकाशमा जानु भए पनि, सही मार्गमा हिँड्नु भए पनि, गलत मार्गमा हिँड्नु भए पनि, अनकन्टार जङ्गलमा हिँडिरहनु भए पनि, महासमुद्रमा यात्रा गर्नु भए पनि,
यत्र तत्र हिँड्नु भए पनि, रोकिनु भए पनि, बसिरहनु भए पनि तथा शयन गर्नु भए पनि उनीहरू भयभीत वा स्तम्भित हुने छैनन्, उत्पन्न हुने छैनन्। त्यसपछि भगवानलाई 4 महाराजहरूले यस्तो बिन्ती गरे, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्नुहुनेहरू त्रियानद्वारा सत्वहरूलाई विणित गर्नुहुँदा सत्व संज्ञा पनि उत्पन्न नहुनु त आश्चर्य हो। हे भगवान, हामीले पनि जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछौँ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, मैले पनि कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछु। भगवानलाई सबै ब्रह्मकायिक देवपुत्रहरू लगायत सहामपति ब्रह्माले यस्तो बिन्ती गरे, हे भगवान, हामीले पनि जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्छन् तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछौँ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गर्नेलाई यस्ता दृष्ट धार्मिक गुणहरू निश्चित रूपमा प्रतिलब्ध भई परिग्रहण गर्नु आश्चर्य हो। हे भगवान, पुनः के प्रज्ञापारमितालाई ग्रहण गर्दा सबै षट्पारमिता ग्रहण गरिएको हुन्छ त? त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यसरी नै भएको हुँदा हे कौशिक, प्रज्ञापारमितालाई ग्रहण गर्दा सबै षट्पारमिता ग्रहण गरिएको हुन्छ। हे कौशिक, त्यसै गरी यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त तथा प्रवर्तन गरेमा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले जुन दृष्ट धार्मिक गुणहरू ग्रहण गरेका छन् ती सबै राम्रोसँग सुन्नु वा सुनेर तिनलाई मनमा धारण गर्नु म तिमीलाई बताउने छु। भगवानलाई देवेन्द्र शक्रले साधुवाद दिनुभएपछि देवेन्द्र शक्रले भगवानको आज्ञा बमोजिम सुन्दा भगवानले यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, त्यहाँ जसले यस धर्मलाई लिएर विग्रह गर्ने कामना गर्दछ, विवाद गर्ने कामना गर्दछ तथा विरोध गर्ने कामना गर्दछ भने विग्रह गर्ने कामना भएका, विवाद गर्ने कामना भएका र विरोध गर्ने कामना भएकाहरूको विग्रह, विवाद र विरोध उत्पन्न भएकाहरू पुनः अन्तर्धान भएर जानेछन्। स्थित नहुने भएकाले विग्रहको कामना, विवादको कामना तथा विरोधको कामना गर्ने तिनीहरूका त्यस्ता अभिप्राय परिपूर्ण हुने छैनन्। त्यो के कारणले हो भन्दा हे कौशिक, त्यो त यसरी हुनेछ कि जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् तिनीहरूको विग्रहको आधार त्यसरी उत्पन्न भई त्यो पुनः अन्तर्धान भएर जानेछ। स्थित नहुने भएकाले विग्रहको कामना, विवादको कामना तथा विरोधको कामना गर्ने तिनीहरूका त्यस्ता अभिप्राय परिपूर्ण हुने छैन।
हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्ने समयमा ती दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, यस प्रकार उदाहरणको लागि मघी नामक एक औषधि हुन्छ जसले सबै विषलाई प्रशमन गर्दछ। त्यहाँ कुनै विषालु प्रजातिको एक सर्प भोकाएर आहार खोज्दै जाँदा कुनै प्राण भएको जन्तु देख्दछ। त्यो विशाल प्रजातिको सर्पले आहारको निम्ति खाने इच्छाले त्यस जन्तुको गन्धलाई पछ्याएर जान्छ। त्यसपछि त्यो प्राण भएको जन्तु मघी औषधि भएको ठाउँमा गएर बस्दछ। त्यसपछि उक्त सर्प त्यो औषधिको गन्ध मात्रले त्यहाँबाट फर्किन्छ। त्यो के कारणले हो भन्दा त्यसरी सर्पको विषलाई अभिभूत गर्ने त्यो औषधिको भैषज्य गुणको रूपमा हेरिने भएकाले त्यो औषधि अत्यन्तै शक्तिशाली हुन्छ। हे कौशिक, त्यसैगरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेश दिने, दीक्षा दिने, स्वाध्याय गर्ने गर्छन्, तिनीहरूलाई हे कौशिक, विग्रह, विवाद र विरोध जस्ता धेरै रणहरू उत्पन्न हुन्छन् र उत्पन्न भएकाहरू प्रज्ञापारमिताको तेजले, बलले र शक्तिले तथा प्रज्ञापारमिताको बल उत्पन्न भई शीघ्र त्यहाँबाट अन्तर्धान भएर जानेछन्। उपशान्त भई विवर्धन हुने छैनन्। ती जहाँ जहाँबाट उत्पन्न हुन्छन् त्यहाँ त्यहाँबाट नै निरोध भई अन्तर्धान भएर जानुका साथै स्थित भइरहने छैनन्। त्यो के कारणले हो भन्दा यो प्रज्ञापारमिताले राग आदिदेखि लिएर परिनिर्वाणको अन्तरालसम्म आसक्तिहरूलाई उपशमन गर्दै विवर्धन हुन दिँदैन। हे कौशिक, चतुर महाराजहरू, देवेन्द्र शक्र, सहामपति ब्रह्मा, सबै भगवान बुद्धहरू, सबै बोधिसत्वहरू तथा जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन् तथा स्वाध्याय गर्छन्, तिनीहरूलाई रक्षावरण गुप्ती गर्नेछन्। त्यसले दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछ। हे कौशिक, त्यसैगरी जो कोही कुलपुत्र वा कुलपुत्री यो प्रज्ञापारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेश दिने, दीक्षा दिने, स्वाध्याय गर्ने गर्छन्, तिनीहरूको वचन ग्रहण गर्न योग्य हुनेछ। वचन मृदु हुनेछ, वचन मित्त हुनेछ, वचन अप्रकीर्ण हुनेछ, क्रोधद्वारा अभिभूत हुने छैन, घमण्डद्वारा अभिभूत हुने छैन। त्यो के कारणले हो भन्दा यस प्रकार प्रज्ञापारमिताले परिदमन गर्दछ। प्रज्ञापारमिताले पूर्ण रूपमा विनित गर्ने हुँदा क्रोध वृद्धि हुन दिँदैन, मान वृद्धि हुन दिँदैन, उपनाह पूर्ण धारण गर्दैन, व्यापाद पूर्ण धारण गर्दैन, अनुशय ग्रहण गर्दैन। यस्तो चर्या गर्ने कुलपुत्र वा कुलपुत्रीमा स्मृति तथा मैत्री उत्पन्न भई उनको मनमा यस्तो विचार उत्पन्न हुन्छ कि यदि मैले मनमा व्यापाद चित्त उत्पन्न गरे भने मेरा इन्द्रियहरू विकृत हुनेछन्, मुखको वर्ण पनि परिवर्तन हुनेछ,
म अनुत्तर सम्यक सम्बोधिमा सम्प्रस्थित भई यसमा शिक्षित हुने इच्छालाई क्रोधको वशमा पार्नु उचित हुँदैन भनी मनन गर्दै शीघ्र स्मृति प्रतिलाभ गर्दछ। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेश दिने, दीक्षा दिने तथा स्वाध्याय गर्ने समयमा यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञापारमिता त्यस प्रकार बोधिसत्व महासत्वहरूलाई परिदमन गर्न तथा अभिमान कम गर्नको निम्ति उपस्थित रहनु आश्चर्य हो। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण गर्नेछ, धारण गर्नेछ, वाचन गर्नेछ, पर्याप्त गर्नेछ, प्रवर्तन गर्नेछ, देशना गर्नेछ, उपदेश दिनेछ, दीक्षा दिनेछ तथा स्वाध्याय गर्नेछ, यदि कुलपुत्र वा कुलपुत्रीले त्यसरी प्रज्ञापारमितालाई ग्रहण गरेर, धारण गरेर, वाचन गरेर, पर्याप्त गरेर, प्रवर्तन गरेर, देशना गरेर, उपदेश दिएर, दीक्षा दिएर तथा स्वाध्याय गरेर सङ्ग्रामको बेला सङ्ग्रामको अग्रपङ्क्तिमा रहेमा, त्यो सङ्ग्राममा अवतरण गरेमा वा सङ्ग्राममा प्रवेश गरेमा वा सङ्ग्रामबाट अतिक्रम गरेमा वा सङ्ग्रामभित्र गएमा वा सङ्ग्रामको बीचमा गएर उभिएमा वा बसेमा पनि, हे कौशिक, कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञापारमितालाई मनमा ग्रहण गर्दछ वा धारण गर्दछ वा वाचन गर्दछ वा पर्याप्त गर्दछ वा प्रवर्तन गर्दछ वा देशना गर्दछ वा उपदेश दिन्छ वा दीक्षा दिन्छ तथा स्वाध्याय गर्छ, त्यसको प्राणमा बाधा पुर्याउने जुन छ, यो त स्थान नभई अवसर पनि विद्यमान हुँदैन। अरूले हानि पुर्याए पनि त्यसबाट प्राणमा बाधा पुर्याउने यो स्थान पनि विद्यमान हुँदैन। हे कौशिक, पुनः यदि कसैले त्यसलाई दण्ड वा शस्त्र वा लोष्ट वा अन्य जुनसुकै वस्तुले प्रहार गरे पनि त्यसको शरीरमा लाग्ने छैन, त्यो के कारणले हो भन्दा, हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त महाविद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त अप्रमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त अपरिमाण विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त अनुत्तर विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त असम विद्या हो। हे कौशिक, यस प्रकार यो प्रज्ञापारमिता भनेको त असमसम विद्या हो। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस विद्यामा शिक्षित हुने कुलपुत्र वा कुलपुत्रीले आत्मव्यवधान पनि चिताउँदैन, पर व्यवधान पनि चिताउँदैन, उभय व्यवधान पनि चिताउँदैन। हे कौशिक, यस विद्यामा शिक्षित हुने बोधिसत्व महासत्व त अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध भई सर्वज्ञ ज्ञान प्राप्त गर्नु भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व लाभ गरी सम्पूर्ण सत्वहरूका चित्तलाई व्यवलोकन गर्नुहुनेछ। त्यो के कारणले हो भन्दा, हे कौशिक, यस विद्यामा शिक्षित हुने बोधिसत्व महासत्वले प्राप्त नगर्ने, नजान्ने वा साक्षात्कार नगर्ने केही पनि हुँदैन।
त्यसकारण सर्वज्ञ ज्ञान भनिन्छ। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेश दिन्छन्, दीक्षा दिन्छन् वा स्वाध्याय गर्छन्, त्यो समयमा यी दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जहाँ यो प्रज्ञापारमितालाई कम्तीमा पनि लिपिबद्ध गरेर, पुस्तक बनाएर, पूर्वागत पूजा गरेर, स्थापना गर्दै सत्कार गरेर ग्रहण नगरेमा, धारण नगरेमा, वाचन नगरेमा, पर्याप्त नगरेमा, प्रवर्तन नगरेमा, देशना नगरेमा, उपदेश नदिएमा, दीक्षा नदिएमा तथा स्वाध्याय नगरेमा पनि, हे कौशिक, यदि उसको पूर्वकर्मको विपाक बाहेकका सत्वहरूलाई मनुष्य तथा अमनुष्यहरूले अवतारको निम्ति अवतार गवेषण गरे तापनि अवतार लाभ नहुने हुँदा त्यो त अस्थान हुन्छ। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरूलाई परिग्रहण गर्नेछन्। हे कौशिक, यस प्रकार उदाहरणका लागि जो कोही बोधिमण्डमा रहने, बोधिमण्ड परिसरमा रहने, बोधिमण्डभित्र रहने वा बोधिवृक्षको मूलमा रहने मनुष्य, अमनुष्य तथा तिर्य योनिदेखि माथिसम्म परेकालाई पनि पूर्वकर्मको विपाक बाहेक मनुष्य वा अमनुष्यहरूले चोट पुर्याउन, हानि गर्न वा पतन गराउन सक्दैनन्। त्यो के कारणले हो भन्दा, जो कोही सत्वहरू अभय, अवैर तथा अनुत्रासको प्रभावमा परि प्रवर्तन गर्ने अतीत, अनागत तथा प्रत्युत्पन्नका तथागत अर्हत सम्यक सम्बुद्धहरू त्यहाँ अभिसम्बुद्ध भएका, अभिसम्बुद्ध हुनेवाला तथा अभिसम्बुद्ध भइरहेकाले हो। त्यसै गरी हे कौशिक, जहाँ कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा तथा स्वाध्याय गर्छन् भने त्यहाँ, हे कौशिक, पूर्वकर्मको विपाक बाहेक सत्व, मनुष्य वा अमनुष्यहरूले चोट पुर्याउन, हानि गर्न वा पतन गर्न सक्दैनन्। त्यो के कारणले हो भन्दा, हे कौशिक, यो प्रज्ञापारमिता यसैद्वारा त्यो पृथ्वी प्रदेश सत्वहरूका निम्ति चैत्य बन्नुका साथै वन्दनीय, माननीय, पूजनीय, अर्चनीय, अपाचनीय, सत्करणीय, गुरुकरणीय तथा त्यहाँ उपगत सत्वहरूका त्राण, शरण, लयन तथा परायण बन्ने भएकाले हो। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस्ता दृष्ट धार्मिक गुणहरूलाई पनि परिग्रहण गर्नेछन्। त्यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, कुलपुत्र वा कुलपुत्री जसले यो प्रज्ञापारमितालाई लिपिबद्ध गरी पुस्तक बनाएर स्थापना गर्दै त्यसलाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मान मनितो गर्छन्, त्यस्तै जसले तथागत अर्हत सम्यक सम्बुद्धका परिनिवृत्त शरीर धातुहरूलाई स्तूपभित्र प्रतिस्थापित गरी परिग्रहण तथा धारण गर्छन् र तिनीहरूलाई पनि त्यसरी नै दिव्य पुष्प,
दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूले सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, सेवा गर्छन् भने ती कुलपुत्र वा कुलपुत्रीलाई यी दुई मध्येबाट कुनमा धेरै पुण्य उत्पन्न होला? त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त तिमीलाई प्रतिप्रश्न गर्छु ताकि तिमीले जसरी सक्छौ त्यसरी नै व्याकृत गर्नु। हे कौशिक, तिमी के सोच्दछौ? तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञताको आत्मभाव अभिनिर्मित जुन छ त्यो प्रतिपदमा शिक्षित हुनाले तथागत अर्हत सम्यक सम्बुद्धद्वारा अनुत्तर सम्यक सम्बोधि तथा सर्वज्ञता प्रतिलाभ गरी अभिसम्बुद्ध बन्नुहुन्छ। त्यस्तो आज्ञा गर्नुभएपछि देवेन्द्र शक्रले भगवानलाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यो प्रज्ञापारमितामा शिक्षित हुनाले भगवान तथागत अर्हत सम्यक सम्बुद्धद्वारा अनुत्तर सम्यक सम्बोधि तथा सर्वज्ञता प्रतिलाभ गर्नुभई अभिसम्बुद्ध हुनुभएको हो। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यसैले त मैले यो आत्मभाव शरीर प्रतिलाभ गरेकाले तथागत तथागत भनिने सङ्ख्यामा जाँदैन, सर्वज्ञता प्रतिलाभ गरेकाले तथागत तथागत भनिने सङ्ख्यामा जान्छ। हे कौशिक, तथागत अर्हत सम्यक सम्बुद्धको सर्वज्ञता जुन हो यो त प्रज्ञापारमिताबाटै निर्जात हुन्छ। हे कौशिक, तथागतको आत्मभाव शरीर जुन प्रतिलाभ हुन्छ यो पनि प्रज्ञापारमिता तथा उपाय कौशलद्वारा उत्पन्न भएको हुनाले त्यो सर्वज्ञ ज्ञानको आश्रय बनेको हुन्छ। यो आश्रयमा आश्रित भएर सर्वज्ञ ज्ञान प्रकाशन हुन्छ। बुद्धको शरीर पनि प्रकाशन हुन्छ, धर्मको शरीर पनि प्रकाशन हुन्छ तथा सङ्घको शरीर पनि प्रकाशन हुन्छ। यस प्रकारले सर्वज्ञ ज्ञानको हेतुको रूपमा आत्मभावको शरीर जुन प्रतिलम्ब हुन्छ यो त सर्वज्ञ ज्ञानको आश्रय भएकाले सबै सत्वहरूका निम्ति चैत्य भई वन्दनीय, सत्करणीय, गुरुकरणीय, माननीय, पूजनीय, अर्चनीय तथा मनितोनीय समृद्ध हुन्छ। त्यसै गरी म परिनिर्वाण भए तापनि मेरा ती शरीर धातुहरूलाई पनि पूजा गरिनेछ। त्यसो भएको हुँदा हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई लिपिबद्ध गरी पुस्तक बनाएर स्थापना गर्दै त्यसलाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गर्दछ, सत्कार गर्दछ, गुरु कर्तव्य गर्दछ, सम्मान गर्दछ, पूजा गर्दछ, अर्चना गर्दछ तथा सेवा गर्दछ, त्यसमा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीलाई धेरै पुण्य उत्पन्न हुन्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले सर्वज्ञ ज्ञानलाई पूजा गरेको हुन्छ। कुलपुत्र वा कुलपुत्री जसले लिपिबद्ध गरी पुस्तक बनाएर राखिएको यो प्रज्ञापारमितालाई सत्कार गर्छ, गुरु कर्तव्य गर्छ, सम्मान गर्छ, अर्चना गर्छ, सेवा गर्छ तथा पूजा आदि गर्छ भने त्यसबाट धेरै पुण्य उत्पन्न हुन्छ।
त्यो के कारणले हो भन्दा हे कौशिक, जसले यो प्रज्ञापारमितालाई पूजा गर्दछ उसले सर्वज्ञ ज्ञानलाई पूजा गरेको हुनेछ। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस जम्बूद्वीपका मनुष्यहरू जसले यो प्रज्ञापारमितालाई लेख्दैनन्, ग्रहण गर्दैनन्, धारण गर्दैनन्, वाचन गर्दैनन्, पर्यवात्त गर्दैनन्, प्रवर्तन गर्दैनन्, देशना गर्दैनन्, उपदेश दिँदैनन्, दीक्षा दिँदैनन् तथा स्वाध्याय गर्दैनन्, प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, चिवर, छत्र, ध्वजा, घण्टा, पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूले पूजा गर्दैनन्, सत्कार गर्दैनन्, गुरु कर्तव्य गर्दैनन्, सम्मान गर्दैनन्, पूजा गर्दैनन्, अर्चना गर्दैनन्, उपचाय गर्दैनन्, तिनीहरूले हे भगवान, के भगवानले बताउनु भएको प्रज्ञापारमितालाई त्यस प्रकारको पूजा गर्नु महान अर्थले युक्त हुनेछ भन्ने लाग्दैन? हे भगवान, के भगवानले बताउनु भएको यो प्रज्ञापारमितालाई त्यस प्रकारले पूजा गर्नाले यति महाअनुशंसाले युक्त भएको किन बुझ्दैनन्? त्यसरी नै महाफल तथा त्यस महाविपाकलाई किन बुझ्दैनन्? यद्यपि गवेषण गरी बुझे तापनि पूर्ण किन श्रद्धा गर्दैनन् होला? त्यस्तो बिन्ती गर्नु भएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, तिमी यस्तो सोच्दछौ कि यस जम्बूद्वीपका मनुष्यहरूमध्ये कतिले बुद्धलाई बुझेर प्रसादले युक्त भए, कतिले धर्मलाई बुझेर प्रसादले युक्त भए तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएका त्यस्ता कति होलान्? त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, यस जम्बूद्वीपका मनुष्यहरूमध्ये बुद्धलाई बुझेर प्रसादले युक्त भएकाहरू, धर्मलाई बुझेर प्रसादले युक्त भएकाहरू तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएकाहरू त अल्प हुन्छन्। त्यस्तो भन्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हो कौशिक, त्यो त्यस्तै नै हो। त्यो त्यसरी नै भएको हुँदा यस जम्बूद्वीपका मनुष्यहरूमध्ये बुद्धलाई बुझेर प्रसादले युक्त भएकाहरू, धर्मलाई बुझेर प्रसादले युक्त भएकाहरू तथा सङ्घलाई बुझेर प्रसादले युक्त भएकाहरू त अल्प हुन्छन्। हे कौशिक, जो कोही श्रोतापत्ति फल प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही सकृदागामी फल र अनागामी फल प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अर्हत्व प्राप्त गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रत्येक बोधि साक्षात्कार गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरेकाहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरी त्यस चित्तोत्पादलाई बृहत बनाउनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही अनुत्तर सम्यक सम्बोधिमा चित्तोत्पाद गरी त्यस चित्तोत्पादलाई उपवृह गर्दै आरब्ध वीर्यमा विहार गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञापारमितामा योग गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञापारमितामा चर्या गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञापारमितामा चर्या तथा उद्योग गरेर अविनिवर्तनीय बोधिसत्व भूमिमा रहनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञापारमितामा चर्या तथा उद्योग गरेर अनुत्तर सम्यक सम्बोधि प्राप्त गर्नेहरू त ती भन्दा पनि अल्प हुन्छन्। जो कोही प्रज्ञापारमितामा चर्या तथा उद्योग गरेर
अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्ध हुनेहरू त ती भन्दा पनि अल्प हुन्छन्। हे कौशिक, बोधिसत्व महासत्वहरू जसले अविनिवर्तनीय बोधिसत्वको भूमिमा स्थित भएर अनुत्तर सम्यक सम्बोधिमा अभिसम्बुद्धत्व लाभ गरी कुलपुत्र वा कुलपुत्रीहरू अध्याशयले सम्पन्न प्रज्ञापारमितामा शिक्षित हुँदै उद्योग गरिरहेका अरूलाई यो प्रज्ञापारमिताको उपदेश दिन्छन्, तिनीहरूलाई ग्रहण गर्न लगाउँछन्, धारण गर्न लगाउँछन्, वाचन गर्न लगाउँछन्, पर्याप्त गर्न लगाउँछन्, प्रवर्तन गर्न लगाउँछन्, देशना गर्न लगाउँछन्, उपदेश दिन लगाउँछन्, दीक्षा दिन लगाउँछन् तथा स्वाध्याय गर्न लगाउँछन्। तिनीहरूले त्यो प्रज्ञापारमितालाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, परिसरमा दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन् तथा मानमनितो गर्छन्। हे कौशिक, पुनः जो कोहीले बोधिचित्त उत्पाद गर्छन्, बोधिचित्त उत्पाद गरेर बोधिचित्त उपवृह पार्छन्, बोधिचित्त बृहत पारेर बोधिमा चर्या गर्ने ती सत्वहरू त अप्रमेय असङ्ख्य हुन्छन्। हे कौशिक, पुनः ती अप्रमेय असङ्ख्य सत्वहरू बोधिका निम्ति त्यस चर्याबाट यदि एक वा दुई अविनिवर्तनीय बोधिसत्व भूमिमा रहन्छन्, त्यो के कारणले हो भन्दा हे कौशिक, अनुत्तर सम्यक सम्बोधित हीन वीर्य, कुसिदहीन सत्व, हीन सोच, हीन चित्त, हीन संज्ञा भएका, हीन अधिमुक्ति भएका तथा हीन प्रज्ञा भएकाहरूले सिद्ध गर्न कठिन हुन्छ। हे कौशिक, त्यसो भएको हुँदा त्यस प्रकार कुलपुत्र वा कुलपुत्री जो शीघ्र नै सुखपूर्वक अनुत्तर सम्यक सम्बोधि लाभ गर्ने कामना भएकाले अविच्छिन्न रूपले यो प्रज्ञापारमितालाई श्रवण गर्नुपर्छ, ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ, वाचन गर्नुपर्छ, पर्याप्त गर्नुपर्छ, प्रवर्तन गर्नुपर्छ, देशना गर्नुपर्छ, उपदेश दिनुपर्छ, दीक्षा दिनुपर्छ, स्वाध्याय गर्नुपर्छ तथा परिप्रश्न गर्नुपर्छ। त्यो के कारणले हो भन्दा हे कौशिक, यस प्रकार ती कुलपुत्र वा कुलपुत्रीले यसरी बुझेर तथागत अर्हत सम्यक सम्बुद्धले पूर्व बोधिसत्व चर्यामा चर्या गरिरहनु भएको बेला यसरी नै यो प्रज्ञापारमितामा शिक्षित हुनुभएकाले हामी पनि यसमा शिक्षित हुनुपर्छ। यो प्रज्ञापारमिता त हाम्रो शास्ता हो भनी जान्नुपर्छ। हे कौशिक, तथागत अर्हत सम्यक सम्बुद्ध रहनु भए पनि वा परिनिवृत्त हुनु भए पनि बोधिसत्व महासत्वले यही प्रज्ञापारमितामा आश्रय लिनुपर्छ। हे कौशिक, त्यसो भएको हुँदा त्यस प्रकार जो कोही कुलपुत्र वा कुलपुत्रीले तथागत अर्हत सम्यक सम्बुद्ध परिनिर्वाण भएकालाई पूजा गर्नका निम्ति सप्तरत्नमय स्तूप तथागतका धातु गर्भ कोटियौं निर्माण गर्न लगाए। निर्माण गरेर पनि तिनीहरूले त्यसमा जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य चिवर, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू, वरिपरि दिव्य दीपमालाहरू तथा अनेक प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजा गर्दै सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनितो गरेमा हे कौशिक, त्यसलाई के सोच्दछौ कि के ती कुलपुत्र वा कुलपुत्रीलाई त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ त?
शक्रले भन्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुगत, धेरै हुन्छ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, त्यो भन्दा पनि ती कुलपुत्र वा कुलपुत्रीको पुण्य धेरै उत्पन्न हुन्छ, जसले यो प्रज्ञापारमितामा अभिश्रद्धापूर्वक विकल्पना अधिमुक्तिका साथ प्रसन्न चित्तद्वारा बोधिको निम्ति चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण, ग्रहण, धारण, वाचन, पर्यवाप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा अरूहरूलाई पनि विस्तारपूर्वक सम्प्रकाशन गर्छन्। यसको अर्थबारे विवेचना गर्छन्, मनमनै वितर्क गर्छन्, यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्धनय समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविक्त नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तकमा लेखेर स्पर्श गर्छन् र स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनितो गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यो भन्दा पनि धेरै पुण्य राशि उत्पन्न हुन्छ। हे कौशिक, यो जम्बुद्वीप सप्तरत्नमय स्तूप तथागतको धातु गर्भ कोटियौं रहेको त के कुरा। हे कौशिक, पुनः जो कोही कुलपुत्र वा कुलपुत्रीले यस जम्बुद्वीपमा सर्वत्र सप्तरत्नमय स्तूपहरूमा तथागतका धातु गर्भद्वारा परिपूर्ण गर्न लगाएर पनि तिनीहरूलाई जीवन पर्यन्त दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताकाहरू वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी, सत्कार गरी, गुरु कर्तव्य गरी, सम्मान गरी, पूजा गरी, अर्चना गरी, मानमनितो गरेमा हे कौशिक, त्यसलाई के सोच्दछौ कि कुलपुत्र वा कुलपुत्रीमा त्यसको आधारबाट धेरै पुण्य उत्पन्न हुन्छ? शक्रले बिन्ती गर्नुभयो, हो भगवान, धेरै हुन्छ, हो सुगत, धेरै हुन्छ। आर्य अष्ट सहस्रिका प्रज्ञापारमिताको आजको अडियो बुक श्रृङ्खला यही समाप्त हुन्छ। यस सामूहिक धर्मश्रवणमा जोडिनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई धेरै धेरै साधुवाद। साथै बौद्ध धर्म सम्बन्धी यस्तै प्रकारका विभिन्न रोचक धर्म सामग्रीहरू बनाउन सधैँ तत्पर रहेको यस एनबिटिभीको युट्युब च्यानललाई पनि लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम।